सो यो भन्दा अगाडिको एपिसोडमा चाहिँ म भाइको घरतिर गएको थिएँ उसको इलेक्ट्रिक बाइकको सेलिब्रेसनको लागि अनि सेलिब्रेसन भइसकेपछि चाहिँ धेरै राति भएको हुनाले चाहिँ हामीले त्यहीँ बस्ने निदो गऱ्यौँ सबै केटाहरू चाहिँ गइहाल्यो उनीहरूको बाइकवाला के अरे इन्जिनवाला बाइक थियो हाम्रो चाहिँ इलेक्ट्रिकवाला के गर्ने चार्ज खै पुग्छ कि पुग्दैन भन्ने टाइपमा भयो त्यो डरले चाहिँ हामीले आज चाहिँ यतै बस्ने निदो गरियो अब आज हामीले आज रातिको चाहिँ नाइट मैले भाटपटेनी दिएको थिएन आज चाहिँ भाइले चाहिँ अब हामीलाई लगाउँछ भन्ने छ क्या खाना पाक्नसम्म चाहिँ अनि खाना पाक्नसम्म चाहिँ अलिक भाटपटेनी गएर अरू बाँकी केटाहरू चाहिँ घर गइहाले अब हाम्रो चार्ज पनि खोइ त्यति टिक्ला घर चिक्ला जस्तो लागेन अब भाइले पनि बस्छ कि बस्छ भनेर जित गऱ्यो होइन भाइ सिकायत ओ मा दामी देखिन रहेछ त यार कस्तो लागिरहेको छ बल देखिन रहेछ यार मैले देखेको थिएन यार केटा अब चाहिँ हामी भाटपटेनी जान लाग्छु सुनै टल्किरहेको जस्तो लाग्ला छ रोडमा पनि बप्पाल देखिरहेको छ केटा हो अब चाहिँ भाटपटेनी 9 बजीसम्म हामीलाई एनी अब 9 बजीसम्म किन पुग्नु त भन्दाखेरि 9 बजेपछि त बन्द हुन्छ अनि भित्रको मान्छेलाई चाहिँ सपिङ गर्न बाहिरकोलाई जान दिन्न त्यही भएर फाइनली गाइस अब पुगि पनि हाले कति 9:50 पुगिहाले नजिकै रहेछ भाटपटेनी भाटपटेनीको नाइट लुक चाहिँ हेरेको थिएन अब आज चाहिँ हेर्छु अरू केही छैन अरू केही छैन तल्लो नै तल्लो त्यो चक्लेट सक्लेट गाइस फाइनली बन्द थियो तर खास हामीलाई हाम्रो लागि चाहिँ खोलिदियो हामी चक्लेट सक्लेट किन्नु छ भनेर भन्यो अनि त्यही भएर चाहिँ भित्र छिर्न दिए यहाँ पेपी पिज्जा खास चाहिँ राम्रो हुन्न अरे यहाँ एकदम मैले चाखेको थिएँ महँगो पनि छ महँगो छ यार ठिक लागेन नेक्स्ट चाहिँ एउटा मन कोरियन सकिने पैसा नै नै भेज त नलग्ने यार एमएम जस्तै हो हामीहरू केही चक्लेट र करेन्ट चल्छ लगेर फर्किए पस्छौँ कति कतिको ओ वा कस्तो शर्मा भन्नु त्यही हो र सयमा दिनुहुन्न टोटल बोनलेस हड्डी नभए कुनै पनि हड्डी नभए छातीको भाग चिकन अनि ग्रेभी टाइपमा हो कि फ्राई हो होइन उसमा रोल हो रोल अन्त रोल भन्नु रोल हो ऊ हेर्नु न भोलि ट्राई गर्ला फ्राइड राइस नै नै ठिकै छ राइस त छ घरमा छ राइस स्प्रिङ रोल ऊ त्यो हेर शर्मा बिल चाहिँ हेर्छ हाम्रो 600 बिल आयो गाइचल चाहिँ हामीहरू के लिएर आइसक्यो करेन्ट सरे अब धेरै पिरो हुनाले चाहिँ चिसो पनि लिएर आउनेछु धेरैले खोजेको लागि फ्रुटी सुरुटी लिइसकेँ आफ्नो लागि अब ओरिजिनल त होइन तर केस कोला भन्ने चाहिँ लिएको छु ओरिजिनल 260 पर्छ हामीले 240 लिएको अब राति चाहिँ लास्टै पिरो भएपछि चाहिँ खानुपर्छ भनेर तिमी कोको कस्तो बनाउँछ मिठो बनाउँछु के मिठो बनाउँछ तिमी रोटी अरे होइन तिमी सानी अलि रोटी सानीले रोटी बनाउँछ भन्नुभएको खुली हो सानीले के बनाउँछ ल यहाँ हाम्रो भाइ स्पेसल सेफ है मिठो मासु बनाउँछ उसले अनि हामीले टन्ने करेन्टको चाउचाउनी ल्याएको थिएँ अनि एउटा बहिनीले चाहिँ मासु नखाने हुनाले चाहिँ बेस चाउचाउ ल्याइदिएछु फिर रोटी पनि अथा रोटी बनाइदिएछन् म त एउटा मात्रै खान्छु अझै रात गरेको लागि भोलि बिहान टोइलेट जानको लागि मैले त मर्छु यार यहाँ त हाम्रो सेजवान यहाँ त हाम्रो स्पाइसी हाम्रो कोरियन राम्रो छ खानु बजे खानु अब चाउचाउको करेन्टको झोल हल्का मासुमा ट्राई गरिदिन्छ हाम्रो एउटा यो रेसिस भन्ने थियो यो चाहिँ 150 गाई लास्टै ओडै महँगो छ हामीलाई लुट दियो होइन बाटो टाइमले हामी यो चाहिँ हाम्रो मिल्की भयो भन्ने छ टोटल चाहिँ 150 लाग्यो गाई चक्लेटको यो चाहिँ 110 जति लास्टै नै महँगो छ जति महँगो त्यति नमिठो रहेछ होइन मैले त्यही सोचेँ मिठो भयो कि नै खाना अझै पकाऊ गाना गाऊ अरे अझै भर्खर तिमी पाहाडबाट आएर तिमीलाई सब आउँछ यार पाहाडको त सब होला आउँछ यार भाइ यार तिमीलाई सब थाहा छ यार भाइ यहाँ अरे आउँछ यार भाइ जब चाहिँ बिहान भइसकेको छ अहिले चाहिँ बिहानको 8-9 बजिसक्यो भाइले चाहिँ हामीलाई अति नै जबरजस्त चिन्ती गरेर नजानु नजानु खाना खाएर जानु भनेको छ त्यहाँ वेट गर्दैछु यहाँ चाहिँ हाम्रो चटपटे भाइ छ के हो तिम्रो नाम
उसको नामै चटपटे अरे खाना खाना त हुँदैन किनकि 12 बज्छ 12 बजे हाम्रो अरू पनि काम हुन्छ गर्दैन त्यो चाँडै नजिक कमसे कम आधा घन्टा जतिमा पुगिहाल्छ हामी घर बल्छ हामीसँग छ एउटा 2x स्पाइसी करेन्ट अर्को छ कोरियन रामेन त्यो छ हामीसँग सेजवान अब यो तिनवटा चाहिँ चाख्छु अलग अलग बनाउँछु अनि यसमा अन्डा हालेर मिक्स बनाएर भाइ चाहिँ आज लास्ट तिनवटा जस्तो चटपटे भाइ कसैले पनि चाउचो नदिने अरे अन्डा पनि ल्याएछु अन्डा पनि दिने होइन हामीलाई हिजो पनि भाटपटेन लगेन भनेर रोज्दै थियो यस्तोमा कसैले पठाउनु सबै कोरियन रामेन खान लाग्छ कोरियन नेपालमा बसेर कोरियन स्वाद पाउन सक्नुहुन्छ भाइ ग्यास के हो मुगर चाहिँ मुगर त्यसलाई जान्छ टेक दिउँला है बिराज है तिमीलाई दिउँला यो भाइले कति मिठो कति धेरै धेरै भन्नाले कति धेरै कस्तो रोटीसँग अलिक कम्बो पिरो भएन झन् पिरो भयो तिम्रो त मुखै रातो बनाइदियो त ओ माई गॉड कस्तो भन्न भन्नु त देऊ बेकार छ भनिदियो थुक्क गरिदियो यस्तो खान्छ भनिदियो कि त मिठो छ भनिदियो यसमा चाहिँ अब तिनवटा छ हामीसँग एउटा चाहिँ सेजवान छ एउटा चाहिँ करेन्ट छ अनि एउटा चाहिँ 2PM 2X होइन अब यसलाई चाहिँ अब हामीलाई थाहा छैन कुनमा कुन टेस्ट हो भनेर त्यही भएर सबै तिनको तिनैमा अलग अलग हालेर ट्राई गरिरहेको छ 3 × 3 ठिक भनेको हामीसँग भइहाल्यो वाइल्ड भइहाल्यो किनकि यस्तोको पनि मन छ केसियन कोला भन्ने चाहिँ यो केसियन कोला भन्ने चाहिँ नखानु होला म रेकमेन्ड गर्छु किनकि त्यति मिठो पनि छैन र यो चाहिँ हाम्रो सेजवान हो करेन्ट सेजवान परेको छ एक चाहिँ मिठो छ तपाईँको पनि चाउमिन जस्तो छ होइन चाउमिन जस्तो लाग्यो तिमीलाई फ्राइड चाउमिन त्यसलाई फ्राई गरेर अनि हल्का हट स्पाइसी गरेर यस्तो अनि धेरै कुरो भयो भने चाहिँ चाउचाउलाई चाहिँ केमा मिलाएर खान सक्नुहुन्छ अन्डामा हेर्नुहोस् हाम्रो हेल्परजी हुनुहुन्छ विराज सटरको विराजी खाना यहाँ किचन पुरै नै त्योभन्दा अलिक मोटो छ टेस्ट त लगभग त्यस्तै नै छ अलिक चिल्लो जस्तो लाग्यो मसालामा मसालामा अलिक ओइल बडी छ सबसे मिठो छ भन्दा हिजोको घरको हाम्रो लास्ट चाहिँ रामेन हुने हो रामेन भन्नाले चाहिँ एउटा कोरियन ब्रान्ड हो हाम्रो ब्याकग्राउन्डमा ब्याकग्राउन्डमा देखाइदेऊ न एकछिन पछाडि सबैजना हाम्रो अडियन्स छ हामीले हेर्दै गर्नु भएको छ धेरै टाढादेखि गेडादेखि आउनुभएको छ उहाँहरूलाई यो मन पर्दैन अरे उहाँहरूले पनि खानुभयो मिठो छ भन्नुभयो तर अब हामीले खाएको मतलब खानुभन्दा बढी हेरेको मनपर्छ अरे त्यो छाती खोलेन मिठो सबसे मिठो कुन लाग्यो मलाई सबसे मिठो सिकेटवाला लाग्यो अरे यो मैले बच्चादेखि खाँदै छु अहिलेसम्म खाँदै न यसको रेट बढेको छ हामीहरू खान्छु हेप्पी जल्छ होइन 460
I'm going to go to the next time.